हेलो साथीहरू, कक्षा 10 को गणित विषयको च्याप्टर 2 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 2 रहेको छ चक्रीय ब्याज अर्थात कम्पाउन्ड इन्ट्रेस्ट। अब यसको परिचय हेरौं। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ अर्थात चक्रीय ब्याज भनेको चाहिँ कुनै मूलधनको प्रत्येक वर्ष वा निश्चित समय अवधि वार्षिक, अर्धवार्षिक वा त्रैमासिक पश्चात ब्याज गणना गरी ब्याजलाई मूलधनमा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई चक्रीय ब्याज अर्थात कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। चक्रीय ब्याज र मूलधनको योगफललाई चक्रीय मिश्रधन कम्पाउन्ड एमाउन्ट भनिन्छ। भनेपछि हरेक वर्ष त्यो चाहिँ एउटा निश्चित समय अवधि हुन्छ जुन चाहिँ वार्षिक हुन सक्छ। हरेक वर्ष भयो भने वार्षिक, अर्धवार्षिक भनेको 6 महिनामा र त्रैमासिक भनेको 3 महिनामा। यसरी चाहिँ ब्याज गणना गरिन्छ, ब्याज निकालेर फेरि त्यो ब्याजलाई पनि त्यो साउमा जोडेर अर्थात मूलधनमा जोडेर फेरि पनि ब्याज निकालिन्छ भने त्यसलाई चक्रीय ब्याज भनिन्छ भनेर बुझ्नुस्। अब यहाँ चाहिँ हाम्रो यदि वर्ष बढी 2 वर्ष 3 वर्ष भयो भने चाहिँ ब्याजको पनि ब्याज आउने भयो भनेर बुझ्नु। अथवा अर्धवार्षिक रूपमा 1 वर्ष भयो भने त्यो 6 महिनामा एकचोटि ब्याज आउने भयो, फेरि त्यो ब्याज साउमा जोडेर फेरि अर्को ब्याज आउने भयो भनेपछि ब्याजको पनि ब्याज आउने कुरालाई नै हाम्रो चक्रीय ब्याज भनिन्छ भनेर बुझ्नु होला। अब यहाँ हेर्न सक्नुहुन्छ क्रियाकलाप 2 मा एउटै ब्याङ्कबाट विशालले साधारण ब्याज र बद्रीले चक्रीय ब्याज तिर्ने शर्तमा 3 वर्षका लागि प्रति वर्ष 10% ब्याजका दरले रु 30,000 ऋण लिएछन्। यसका आधारमा तल दिएका प्रश्नमा छलफल गर्नुहोस् भनिन्छ। विशालले जम्मा कति ब्याज तिर्नुपर्छ भनिन्छ। विशालले के लिएछ? साधारण ब्याज लिएछ। र बद्रीले जम्मा कति ब्याज तिर्नुपर्छ भनिन्छ। बद्रीले के लिएछ? चक्रीय ब्याज लिएछ भनेपछि अब कसले बढी ब्याज तिर्नुपर्छ भन्ने कुरा साधारण ब्याज र चक्रीय ब्याज निकालेर हेर्छौं। अब साधारण ब्याज र चक्रीय ब्याजमा फरक चाहिँ के छ अब यहाँ चाहिँ छुट्याउन सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ पहिलो वर्षका लागि भनेको चाहिँ समय 1 वर्ष भयो, बाँकी यो मूलधन सावा 30,000 नै भयो, ब्याज दर चाहिँ 10% नै भयो, जुन चाहिँ यहाँ पनि त्यही भएको छ। भनेपछि पहिलो वर्ष साधारण ब्याज र चक्रीय ब्याज के आयो त भन्दाखेरि बराबर आयो। ल हेर्नुस् PTR अपन 100 गर्दाखेरि 3,000 आयो। अब दोस्रो वर्षका लागि साधारण ब्याज निकाल्दा त्यही नै आउँछ, जुन चाहिँ 1 वर्ष। दोस्रो वर्षका लागि निकाल्दाखेरि यहाँ 2 वर्ष राखिँदैन, तर यहाँ चाहिँ हाम्रो सावा त्यही हुन्छ, ब्याज दर त्यही हुन्छ, समय त्यही हुनाले जतिको तति नै ब्याज आयो। दोस्रो वर्ष पनि त्यही भयो, तर यहाँ चाहिँ मूलधन चाहिँ चेन्ज भयो। अब मूलधन चाहिँ यहाँ कति भयो त भन्दाखेरि पहिलो वर्षको ब्याज र त्यो पहिलाको सावा भनेको 30,000 र यो पहिलो वर्षको ब्याज जोडेर 33,000 भयो। अब यो 33,000 सावा भइसकेपछि सावा इन्टु ब्याज दर इन्टु समय अपन 100 गर्दाखेरि 3300 चाहिँ हाम्रो दोस्रो वर्षको लागि चक्रीय ब्याज आयो। त्यसैगरी अब हेर्न सक्नुहुन्छ तेस्रो वर्षका लागि फेरि साधारण ब्याज त्यही नै भयो 30,000, 10% 1 वर्ष भनेको चाहिँ यसमा ब्याज जोडिँदैन, त्यसैले 3,000 नै आयो। तर तेस्रो वर्षका लागि अब मूलधन यसमा कति भयो त भन्दाखेरि 33,000 सावा नै भयो, 3,300 दोस्रो वर्षको भयो, अनि यो र यो जोड्दाखेरि ल हेर्नुस् है यो 30,000 पछि 33,000 भयो, त्यसपछि जोड्दाखेरि अहिले कति भयो त भन्दाखेरि 33,000 प्लस 3,300 गर्दा 36,300 भयो। भनेपछि दोस्रो वर्षको पनि जो ब्याज चक्रीय ब्याज जोडेर यसमा चाहिँ तेस्रो वर्षका लागि मूलधन निकालियो। अब ब्याज दर 10% नै भयो, समय 1 वर्ष नै भयो। अब 36,300 इन्टु 10 इन्टु 1 अपन 100 गर्दाखेरि रु 3,330 चाहिँ यसको ब्याज आयो। यो चाहिँ चक्रीय ब्याज भयो। अब यता हेर्न सक्नुहुन्छ साधारण ब्याजमा I1 I2 I3 जोड्दाखेरि 9,000 भयो भने चक्रीय ब्याजमा I1 I2 I3 भनेको पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षको जोड्दाखेरि 9,930 रुपैयाँ चाहिँ यसको चक्रीय ब्याज भयो। अब यहाँ भनेको चाहिँ एउटै ब्याज दरमा पनि साधारण ब्याजभन्दा चक्रीय ब्याज बढी ब्याज आउने रहेछ। चक्रीय ब्याजमा प्रत्येक वर्ष मूलधन कायम गर्दा अघिल्लो वर्षको मूलधनमा ब्याज जोडिँदो रहेछ, यसमा त ब्याजको पनि ब्याज लाग्दो रहेछ भनेर यसले भनेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ भनेपछि कुन धेरै आयो त भन्दाखेरि 9,930 यसको आयो, यता 9,000 आयो भनेपछि चक्रीय ब्याज चाहिँ धेरै आउँदो रहेछ।
अब कति धेरै आयो त भन्दाखेरि 930 रुपियाँ चाहिँ धेरै आयो। अब यहाँ हेर्न सक्नुहुन्छ साधारण ब्याज गणना गर्दा प्रत्येक वर्षका लागि मूलधन एउटै हुन्छ, तर चक्रीय ब्याज गणना गर्दा प्रत्येक वर्ष मूलधन रकम परिवर्तन, दोस्रो वर्षका मूलधन रकम पहिलो वर्षको मिश्रधन, त्यस्तै तेस्रो वर्षका सावा रकम भनेको दोस्रो वर्षका मिश्रधन आदि हुन्छ। एउटै सावाको बराबर ब्याज दर र समयमा साधारण ब्याजमा भन्दा चक्रीय ब्याजमा धेरै ब्याज आउने रहेछ भनेर हामीले यहाँ भर्खर निकालियो र यो निकालेर हेरियो। अब यहाँ हेर्न सक्नुहुन्छ पहिलो वर्षको मूलधन र दोस्रो वर्षको मूलधन फरक भयो। पहिलो वर्षको मूलधनमा पहिलो वर्षको ब्याज निकालेपछि दोस्रो वर्षको मूलधन आयो। यो दुईटा जोड्दाखेरि सावा र ब्याज जोड्दाखेरि दोस्रो वर्षको मूलधन आयो। त्यसै गरी दोस्रो वर्षको मूलधनमा दोस्रो वर्षको ब्याज जोडिसकेपछि तेस्रो वर्षको मूलधन आयो। यसरी चाहिँ चक्रीय ब्याज निकालिन्छ। अब यहाँ एउटा दिएको छ क्रियाकलाप भनेर यहाँ चाहिँ हाम्रो सूत्र चाहिँ डिराइभ गरेको छ, अर्थात् सूत्र बनाएको छ। यहाँ हेर्न सक्नुहुन्छ हामीलाई चाहिँ यहाँ चाहिने दुईटा सूत्र छन्। दुईटा सूत्र के हुन् त भन्दाखेरि एउटा चाहिँ कम्पाउन्ड एमाउन्ट अर्थात् चक्रीय मिश्रधन। यो चक्रीय मिश्रधन P बराबर P इन्टु 1 प्लस R/100 को पावरमा T हुन्छ भनेछ। यो चाहिँ घोक्नुपर्ने हुन्छ तपाईहरूले, यो चाहिँ जान्नै पर्ने हुन्छ। कम्पाउन्ड एमाउन्ट बराबर P इन्टु 1 प्लस R/100 को पावरमा T हुन्छ। त्यसै गरी चक्रीय ब्याज भनेको चाहिँ मिश्रधन, चक्रीय मिश्रधन माइनस मूलधन हुन्छ भनेपछि मिश्रधनमा मूलधन घटाएपछि चक्रीय ब्याज आउँछ। र अर्को भनेको चक्रीय ब्याजको सूत्र P इन्टु 1 प्लस R/100 को पावरमा T माइनस 1 हुन्छ। यो चाहिँ यो दुईटा यो सूत्र र यो सूत्र चाहिँ जान्नु नै पर्यो तपाईहरूले। त्यसपछि यो भनेको चाहिँ चक्रीय ब्याज बराबर मिश्रधन माइनस मूलधन भनेर चाहिँ यसलाई पनि जान्नु पर्यो। यो खास गरी यो दुईटा सूत्रहरू चाहिँ इम्पोर्टेन्ट छ। यही दुईटा सूत्र लगाएर नै हाम्रो सबै चक्रीय मिश्रधन र चक्रीय ब्याज चाहिँ आउँछ। अब यहाँ क्रियाकलाप 4 मा हेर्न सक्नुहुन्छ। अब यहाँ अमा भनेको छ प्रत्येक वर्ष ब्याज दर फरक भएमा भनेछ। अब यहाँ पहिलो वर्षको ब्याज, दोस्रो वर्षको ब्याज, तेस्रो वर्षको ब्याज, त्यस्तै गरी अरू वर्षको ब्याज दर फरक भयो भने चाहिँ हामीलाई चक्रीय मिश्रधन बराबर के हुन्छ त सूत्र भन्दा P इन्टु 1 प्लस R1/100 इन्टु 1 प्लस R1/100 R2/100 अनि इन्टु 1 प्लस R3/100 गरी यस्तै चाहिँ कति वर्षको दिएको छ त्यो चाहिँ हुन्छ। अनि त्यसै गरी चक्रीय ब्याज के हुन्छ त भन्दाखेरि P इन्टु 1 प्लस R/100 R1/100 हो यहाँ इन्टु 1 प्लस R2/100 इन्टु 1 प्लस R3/100 माइनस 1 हुन्छ। भनेपछि यसमा र यसमा फरक भनेको चाहिँ माइनस 1 ले चाहिँ फरक पार्छ। यहाँ हेर्न सक्नुहुन्छ यो चक्रीय मिश्रधनमा पछाडि माइनस 1 हुँदैन, तर चक्रीय ब्याजमा चाहिँ माइनस 1 हुन्छ। त्यही कुरा चाहिँ यहाँ पनि लागू भएको छ। त्यसै गरी अब समय T वर्ष र यम महिनामा दिएको छ भने चाहिँ चक्रीय मिश्रधन CA बराबर P इन्टु 1 प्लस R/100 को पावरमा T इन्टु 1 प्लस यम R/100 भनेर चाहिँ 1200 भनेर चाहिँ दिएको छ। त्यसै गरी चक्रीय ब्याज निकाल्दाखेरि फेरि P इन्टु 1 प्लस R/100 को पावरमा T इन्टु 1 प्लस यम R/1200 माइनस 1 चाहिँ यसको चक्रीय ब्याजको हुन्छ भने चक्रीय मिश्रधनको यो हुने भयो। यहाँ पनि माइनस 1 को फरक छ। अब त्यसै गरी अर्धवार्षिक रूपमा અહીં त दिएको थियो वार्षिक रूपमा भनेर, अब चाहिँ अर्धवार्षिक रूपमा दिने बित्तिकै अर्धवार्षिक भनेको 6 महिनाको हुने बित्तिकै के हुने भयो त 2 ले भाग गर्नु पर्यो भनेपछि कम्पाउन्ड एमाउन्ट चक्रीय मिश्रधन P इन्टु 1 प्लस R/200 लाई हेर्नुहोस् है 2 ले गुणन गरेछ 200 को पावरमा 2T हुन्छ भनेछ। यो चाहिँ अब अर्धवार्षिक रूपमा निकाल्दाखेरि यो सूत्र लगाउनु पर्यो। त्यसै गरी चक्रीय ब्याजको लागि P इन्टु 1 प्लस R/200 को पावरमा 2T माइनस 1 हुन्छ भनेछ। यहाँ पनि यी माइनस 1 को फरक भयो। यति नै हो कम्पाउन्ड एमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टमा फरक। अब त्यसै गरी अर्धवार्षिक भयो। अब त्रैमासिकमा हेर्नुहोस्, त्रैमासिक हुने बित्तिकै अब वर्षमा 4 वटा त्रैमासिक हुन्छन् भनेको 3 महिना 3 महिना 3 महिना र 3 महिना जोड्दाखेरि 12 महिना हुन्छ। त्यसैले यहाँ चाहिँ 4 ले भाग गर्ने भयो यसलाई।
यो वार्षिककोलाई 4 ले भाग गर्दाखेरि चाहिँ चक्रीय मिश्रधन र चक्रीय ब्याज आउँछ। जस्तो कि p × 1 + r/400 भयो। यहाँ वार्षिक हुँदाखेरि 100 हुन्छ, अर्धवार्षिक हुँदा 200 हुन्छ र त्रैमासिक हुँदा 400 हुन्छ र पावरमा 40 हुन्छ। त्यसै गरी चक्रीय ब्याजको लागि p × 1 + r/400 को पावरमा 40 - 1 हुन्छ भनेको यसमा र यसमा फेरि पनि -1 को फरक भयो। र यसरी चाहिँ त्रैमासिक, अर्धवार्षिक र वार्षिक चक्रीय ब्याज चाहिँ निकाल्ने गरिन्छ। अब हामी उदाहरण हेर्छौँ। हेर्न सक्नुहुन्छ। अब उदाहरण 1 मा रु 2000 को वार्षिक 12% ब्याज दरमा 2 वर्षपछि चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ, चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेछ। तर यहाँ चाहिँ सूत्र प्रयोग नगरी भनेछ। भनेपछि हामीलाई चक्रीय ब्याजको सूत्र प्रयोग गर्न भने छैन, तर हामी साधारण ब्याजको सूत्र चाहिँ प्रयोग गर्न सक्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ। मूलधन भनेको p भनेको कति भयो, 2000 भयो, यही दिएको छ। ब्याज दर भनेको 12% भयो र समय भनेको 2 वर्ष छ। भनेपछि अब यो मूलधनलाई हामीले पहिलो वर्षका लागि के गर्छौँ, यो चाहिँ 2000 मान्छौँ। भनेपछि अब हेर्न सक्नुहुन्छ। I1 = P1T R/100 गरेछ। यिनमा यिनी मान राखेछ र जम्मा रु 240 रुपियाँ। यो चाहिँ पहिलो वर्षको अन्त्यमा 240 रुपियाँ ब्याज आयो। अब त्यसै गरी दोस्रो वर्षको मूलधन P2 भनेको चाहिँ पहिलो वर्षको अन्त्यको मिश्रधन बराबर P1 + I1 बराबर कति भयो त भन्दाखेरि यो 2000 पहिल्यै थियो र अब ब्याज जोडेर 240 जोड्दाखेरि 2240 चाहिँ यसको P2 अर्थात् दोस्रो वर्षको लागि मूलधन भयो। अब दोस्रो वर्षको ब्याज निकाल्दाखेरि दोस्रो वर्षको मूलधन अनि समय र ब्याज दर अपन 100 गर्दाखेरि 268.8 चाहिँ आयो। अब 2 वर्षपछिको चक्रीय ब्याज कति भयो त भन्दाखेरि I1 + I2 गर्दाखेरि 240 पहिलो वर्षको र 268.8 दोस्रो वर्षको गर्दाखेरि 508 रुपियाँ चाहिँ चक्रीय ब्याज आयो। भनेपछि अब चक्रीय मिश्रधन कति भयो त भन्दाखेरि यो P1 मा CI जोड्नु पर्यो। भनेको चक्रीय मिश्रधन र मूलधन र चक्रीय ब्याज जोडिसकेपछि चक्रीय मिश्रधन आउँछ, जुन चाहिँ 2000 मा 508.8 जोड्दाखेरि 2508.8 चाहिँ चक्रीय मिश्रधन आयो। त्यसै गरी अब उदाहरण 2 हेर्न सक्नुहुन्छ। वार्षिक चक्रीय ब्याज अनुसार 12% प्रति वर्ष ब्याज दरले 3 वर्षका लागि रु 25,000 सापट्टि लिएर ठिक 3 वर्षपछि बुझाउँदा हुन आउने चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनेछ। अब यो एकदमै सजिलो छ। 12% यहाँ वार्षिक भनेपछि अब ठ्याक्क वार्षिकको सूत्र लगाइदिनुहोस्, जुन चाहिँ p × 1 + r/100 को पावरमा t - 1 भयो। त्यसपछि 12% ब्याज दरको ठाउँमा r को ठाउँमा 12% राख्नुहोस्, t को ठाउँमा 3 वर्ष राख्नुहोस् र p को ठाउँमा 25,000 राख्नुभयो भने यसको आन्सर आइहाल्छ। भनेपछि अब हामीलाई चक्रीय ब्याज निकाल्नलाई यहाँ चाहिँ सूत्र छुटाएको रहेछ। CI = सूत्र अनुसार चक्रीय ब्याज CI = p × यहाँ अगाडि p हुनुपर्ने हो, p × 1 + r/100 को पावरमा t - 1 भयो। यहाँ चाहिँ p को मान राखेछ 25,000 × 1 + r भनेको चाहिँ 12 भयो, 100 भयो र पावरमा t को ठाउँमा 3 राख्यो, -1 भयो। अब हेर्न सक्नुहुन्छ 25,000 × अब यसलाई सल्भ गर्नुहोस्। यो सल्भ गर्दाखेरि कमन लिनुहोस्। यसको तल 100 छ भनेपछि 100 ले 1 लाई गुणन गर्दा 100 भयो र 12 जोड्दाखेरि 112 भयो, अपन 100 भयो अनि पावरमा 3 छँदैछ, -1 भयो। अब यसलाई भाग गरेर क्युब गर्नुभयो भने चाहिँ 1.408928 आउँछ। -1 गर्दाखेरि यो 0.404928 हुन्छ। यसलाई गुणन गर्नुभयो भने चाहिँ कति हुन्छ त भन्दा 10,123.20 हुन्छ। अब यो चाहिँ आयो चक्रीय ब्याज आयो। अब हामीलाई निकाल्न भनेछ चक्रीय मिश्रधन पनि। भनेपछि मूलधनमा चक्रीय ब्याज जोडेपछि मूलधन हाम्रो 25,000 छ र चक्रीय ब्याज आयो 10,123.20 गर्दाखेरि मिश्रधन कति आयो त भन्दाखेरि 35,123.20। यसरी चाहिँ हामीले वार्षिक रूपमा चक्रीय ब्याज निकालेर मिश्रधन पनि निकालियो। अब त्यसै गरी उदाहरण नम्बर 3 हेर्नुहोस्।
अब एकजना मानिसले आफ्नो साथीबाट वार्षिक 12.5% साधारण ब्याज दरले रु 32,000 ऋण लिएछ। उसले सोही ब्याज दरले चक्रिय ब्याज पाउने गरी ऋणमा लिएको सम्पूर्ण रकम एकजना पसलेलाई सापटी दिएछ। 3 वर्षपछि उसले कति रकम बढी पाउँछ पत्ता लगाउनुहोस् भनेछ। साधारण ब्याजको लागि पैसा लियो र त्यसलाई चक्रिय ब्याजमा लगायो भनेपछि हामीलाई साधारण ब्याज पनि निकाल्नु पर्यो, चक्रिय ब्याज पनि निकाल्नु पर्यो। हामीलाई साधारण ब्याजको लागि PTR/100 छ र चक्रिय ब्याजको लागि P × 1 + R/100 को पावरमा T - 1 छ। दुईटा सूत्र भयो, दुईटा फरक सूत्र लगाउनुहोस्। त्यसपछि कुन चाहिँ धेरै आउँछ, धेरैबाट थोरै रकम घटाउँदाखेरि अब कति बढी रकम आउँदो रहेछ भन्ने पत्ता लाग्छ। अब यहाँ हेर्न सक्नुहुन्छ है, P भयो, T भयो र R भयो। अब SI र CI निकाल्न भनेछ। SI भनेको PTR/100, यही माथिको भ्यालु ल्याएर यहाँ राखिदिनु भयो भने जम्मा 12,000 आयो र कम्पाउन्ड इन्ट्रेस्ट चक्रिय ब्याजको सूत्र यहाँ दिएको छ। यसैलाई राख्दाखेरि अब यहाँ निकाल्न सक्नुहुन्छ। यसलाई गर्दाखेरि मात्रै 13,562.50 आछ भनेपछि अब बढी पाउने रकम, उक्त मानिसले बढी पाउने रकम भनेको धेरैबाट थोरै घटाउनुहोस् भनेपछि चक्रिय ब्याजबाट साधारण ब्याज घटाउँदा 13,562.50 बाट 12,000 घटाउँदाखेरि 1,562.50 चाहिँ यसले बढी पाउँदो रहेछ भनेर चाहिँ आयो। यसरी चाहिँ चक्रिय ब्याज जहिले पनि साधारण ब्याजभन्दा धेरै नै आउँछ। ल, यो भयो हाम्रो अर्को प्रकारको प्रश्न। त्यसैगरी उदाहरण 4 हेर्न सक्नुहुन्छ। समयले रु 5,000 वार्षिक 8% का दरले 2 वर्षका लागि लगानी गर्ने निधो गरे। त्यसका लागि उनीसँग 2 वटा सुरक्षित विकल्प छन्। पहिलो विकल्प अर्धवार्षिक रूपमा ब्याज पाउने र दोस्रो विकल्प वार्षिक रूपमा ब्याज पाउने छ भनेछ। यदि तपाईले सुझाव दिनु पर्यो भने कुन विकल्पमा जाने सुझाव दिनुहुन्छ, कारण सहित लेख्नुहोस् भनेछ। अब यहाँ सावा 5,000 छ, ब्याज दर 8% र समय 2 वर्ष छ भनेपछि अब यो कुरा यहाँ लेख्नुहोस्। यहाँ मूलधन P भनेको 5,000, R भनेको 8% र समय 2 वर्ष भयो। अब पहिलो विकल्प के छ त भन्दाखेरि अर्धवार्षिक रूपमा। अर्धवार्षिकको लागि के गर्नुहुन्छ त भन्दाखेरि सूत्र थोरै फरक हुन जान्छ। अर्धवार्षिक चक्रिय ब्याज CI1 बराबर P × 1 + R/200 ल चाहिँ यहाँ चाहिँ 200 आयो, पावरमा 2T भयो, -1 भयो। अनि लानु यो चाहिँ अर्धवार्षिक भयो। अब यिनमा चाहिँ भ्यालु राख्नु भयो भने चाहिँ कति आउने भयो त भन्दाखेरि 849.29 चाहिँ यो अर्धवार्षिक रूपमा आयो। र अब हेर्न सक्नुहुन्छ वार्षिक रूपमा निकाल्दाखेरि सूत्र फरक छ। અહીં हामी अगाडि निकाले जस्तै वार्षिक रूपमा निकालिसकेछौँ र यो अर्धवार्षिकको चाहिँ अर्धवार्षिक भन्ने बित्तिकै यहाँ अपन 200 भयो र पावरमा 2T भयो। अनि त्रैमासिक भन्ने बित्तिकै यहाँ अपनमा 400 भयो र पावरमा 4T भयो। तर वार्षिक भन्ने बित्तिकै अपन 100 भयो र पावरमा T मात्रै भयो। यो कुरा चाहिँ ख्याल गर्नु होला, नझुक्किनु होला। अब वार्षिक चक्रिय ब्याज निकाल्दाखेरि यो सूत्र लगाउनुहोस् र यसमा चाहिँ भ्यालु राख्दाखेरि 832 रुपैयाँ आयो भनेपछि यहाँ वार्षिक रूपमा 832 रुपैयाँ आयो, तर अर्धवार्षिक रूपमा 849.29 रुपैयाँ आयो भनेपछि अर्धवार्षिक रूपमा चक्रिय ब्याज निकाल्दाखेरि फरक कति आउँदो रहेछ त भन्दाखेरि दुईटा यो 849.29 माइनस 832 गर्दाखेरि 17.29 चाहिँ बढी चाहिँ अर्धवार्षिक रूपमा आउँदो रहेछ भनेपछि अर्धवार्षिक चक्रिय ब्याज अनुसार रु 27.29 बढी प्राप्त हुने हुनाले दिएको पहिलो विकल्प अनुसार लगानी गर्न सुझाव दिन्छु भनेर चाहिँ आन्सर लेख्नु पर्यो। त्यसैगरी उदाहरण नम्बर 5 मा हेर्न सक्नुहुन्छ। कक्षा 12 पढ्दै गरेको विद्यार्थीले रु 10,000 वार्षिक चक्रिय ब्याज दरमा 2 वर्षका लागि लगानी गरेछन्। 1 वर्षको अन्त्यमा चक्रिय मिश्रधन रु 11,200 हुन्छ भने वार्षिक चक्रिय ब्याज दर पत्ता लगाउनुहोस् भनेछ। अब चाहिँ हामीलाई ब्याज दर R निकाल्नु पर्यो र दोस्रो वर्षको अन्त्यमा चक्रिय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेछ र कम्पाउन्ड एमाउन्ट अर्थात् चक्रिय मिश्रधन पनि पत्ता लगाउनु पर्यो। अब समाधान हेर्नुहोस्। यहाँ यो क को लागि मूलधन P भनेको चाहिँ 10,000 दिएको छ। अनि पहिलो वर्षको अन्त्यमा चक्रिय मिश्रधन भनेको हामीलाई अब चक्रिय मिश्रधन दिएको छ, हामीलाई निकाल्नुपर्ने चक्रिय ब्याज दर छ।
त्यसैले चक्रिय मिश्रधन 11,200 भयो। समय पहिलो वर्ष भन्ने बित्तिकै 1 वर्ष भइहाल्यो। अब सूत्र अनुसार अब सूत्र के लगाउनु पर्यो त भन्दाखेरि कम्पाउन्ड एमाउन्ट अर्थात् चक्रिय मिश्रधनको सूत्र लगाउनुहोस्। P × 1 + R/100 को पावरमा T। अब हामीलाई P पनि दिएको छ र कम्पाउन्ड एमाउन्ट पनि दिएको छ भनेको CA को ठाउँमा CA राखिदिनुहोस् बराबर P × 1 + R/100 को पावरमा T भनेको 1 भयो। भनेपछि अब निकाल्नुपर्ने R छ। अब हेर्न सक्नुहुन्छ यो यता बराबरभन्दा अगाडि जाँदा यसको भागमा गयो बराबर 1 + R/100 भनेको पावरमा 1 भनेको यही नै भयो। अब यसलाई भाग गर्दाखेरि 1.12 आयो बराबर 1 + R/100 भयो। अनि यो 1 चाहिँ अगाडि जाँदाखेरि घट्यो यो माइनस हुँदै गयो त्यसैले 0.12 भयो बराबर R/100 भयो र 0.12 यो तलको 100 चाहिँ अगाडि जाँदाखेरि के भयो त भन्दाखेरि यहाँ भागमा थियो अगाडि जाँदा गुणानमा गयो त्यसैले 0.12 × 100 बराबर R भयो र R बराबर 12% चाहिँ चक्रिय ब्याज दर आयो। अब चक्रिय ब्याज दर 12% आइसकेपछि अब हामीलाई निकाल्न भनेछ चक्रिय मिश्रधन। भनेपछि अब 2 वर्षको अन्त्यमा चक्रिय मिश्रधन निकाल्न भनेछ जुन चाहिँ फेरि चक्रिय मिश्रधनको सूत्र लगाउनुहोस् P × 1 + R/100 को पावरमा T। P चाहिँ 10,000 दिएकै छ 1 प्लस ब्याज दर भर्खर आयो 12% अपन 100 को पावरमा 2 वर्ष राख्नुहोस् किनकि 2 वर्षको अन्त्यमा भनेछ। भनेपछि 10,000 × 112 भनेको चाहिँ यहाँ कमन लिँदाखेरि यो एलसिएम लिँदाखेरि आएको हो। यो चाहिँ तपाईँहरूलाई थाहा छ होला। यसको तलपट्टि केही छैन भनेको चाहिँ 1 छ। 1 र 100 को कमन 100 आयो। 1 ले 100 लाई भाग गर्दाखेरि 100 भयो। 100 ले 1 लाई गुणन गर्दा 100 भयो प्लस यो 100 ले 100 लाई काट्नुहोस् 1 भयो। 1 ले 12 लाई गुणन गर्दाखेरि 12 भयो। भनेपछि माथि भयो 112 र तल भयो 100। भनेपछि अब यसको पावरमा 2 नै भयो। अब यसलाई भाग गरेर स्क्वायर गर्नुभयो भने चाहिँ र यो 10,000 ले गुणन गर्दाखेरि चाहिँ 12,544 चाहिँ आउँदो रहेछ। भनेपछि दोस्रो वर्षको अन्तिममा हुने चक्रिय मिश्रधन कति आयो त भन्दाखेरि 12,544 आयो। यसरी चाहिँ हामीले यो चक्रिय ब्याज दर पनि निकाल्न सकिँदो रहेछ र चक्रिय मिश्रधन पनि निकाल्न सकिँदो रहेछ जब चक्रिय ब्याज दर आउँछ। त्यसैगरी उदाहरण 6 हेर्न सक्नुहुन्छ। रु 2 लाखलाई पहिलो वर्षका लागि 8% प्रति वर्ष, दोस्रो वर्षका लागि 10% प्रति वर्ष र तेस्रो वर्षका लागि 12% प्रति वर्ष ब्याज दर निर्धारण गरी लगानी गर्दा 3 वर्षपछिको चक्रिय मिश्रधन र चक्रिय ब्याज पत्ता लगाउनुहोस् भनेछ। भनेपछि 3 वर्षको लागि 3 वर्षपछि निकाल्न भनेछ। हामीलाई सावा अर्थात् मूलधन दिएको छ 2 लाख र ब्याज दर चाहिँ हरेक वर्ष चाहिँ फरक छ। भनेपछि हामीलाई सूत्र लगाउनु पर्यो अझै फरक। भनेपछि अब हेर्न सक्नुहुन्छ पहिलो वर्षको लागि 8%, दोस्रो वर्षको लागि 10% र तेस्रो वर्षको लागि 12% दिएको छ। अब चक्रिय मिश्रधन र चक्रिय ब्याज निकाल्न भनेछ। चक्रिय मिश्रधनको लागि P × 1 + R1/100 × 1 + R2/100 × 1 + R3/100 चाहिँ यो चाहिँ सूत्र लगाउनु पर्यो। यो चाहिँ चक्रिय मिश्रधन निकाल्नलाई। अब यो P को ठाउँमा कति राख्नुहुन्छ 2 लाख छ र R1 को ठाउँमा 8%, R2 को ठाउँमा 10% र R3 को ठाउँमा 12% आयो। अरु जस्ताको तस्तै छ। भनेपछि अब यसलाई सल्भ गर्दाखेरि 2,66,112 रुपियाँ चाहिँ यसको चक्रिय मिश्रधन आयो। अब हेर्न सक्नुहुन्छ चक्रिय ब्याज निकाल्नलाई चक्रिय मिश्रधन माइनस मूलधन गरेपछि चक्रिय ब्याज आइहाल्यो। भनेपछि मूलधन दिएको छ 2 लाख, चक्रिय मिश्रधन भर्खरै 2,66,112 आयो। अब 2,66,112 माइनस 2 लाख गर्दाखेरि चक्रिय ब्याज कति आयो त भन्दा 66,112 रुपियाँ चक्रिय ब्याज आयो। यो चाहिँ हाम्रो हरेक वर्ष फरक ब्याज दर दिएको अवस्थामा चाहिँ यसरी चाहिँ निकाल्ने गरिन्छ। ल यो भयो हाम्रो उदाहरण 6। अब उदाहरण 7 हेर्न सक्नुहुन्छ। निश्चित वार्षिक चक्रिय ब्याज दरले कुनै धनको मिश्रधन 2 वर्षमा रु 14,520 र 3 वर्षमा रु 15,972 हुन्छ भने ब्याज दर पत्ता लगाउनुहोस् भनेछ र मूलधन कति हुन्छ पत्ता लगाउनुहोस् भनेछ। भनेपछि यसमा समय दिएछ अनि हाम्रो मूलधन पनि दिएको छ।
मिश्रधन दिएको छ। एउटा समय दियो, अर्को मिश्रधन दियो। फेरि अर्को पनि यहाँ चाहिँ हामीलाई तुलना गर्न भनेको छ 2 वर्ष र 3 वर्षको चक्रीय मिश्रधन दिएको छ भनेपछि अब हामीलाई ब्याज दर पत्ता लगाउन र मूलधन कति हुन्छ निकाल्न भनेको छ भनेपछि मानौँ ब्याज दर आर बराबर R% भनेर चाहिँ मानेको छ र मूलधन चाहिँ कति भनेको छ त भन्दाखेरि P बराबर RS 100 रुपियाँ चाहिँ मूलधन रहेछ। अब पहिलो अवस्था अनुसार भनेको चाहिँ ब्याज दर पत्ता लगाउन भनेको छ हामीलाई चाहिँ पहिलो अवस्था के छ भन्दाखेरि 2 वर्षमा 14,520 रुपियाँ भनेको छ भनेपछि 2 वर्ष र कम्पाउन्ड एमाउन्ट कति छ 14,520। अब चक्रीय मिश्रधनको सूत्र लगाउनुहोस्। कम्पाउन्ड एमाउन्ट 1 बराबर P × 1 + R/100 को पावरमा T भयो र हामीलाई R निकाल्न भनेको छ। अरू कुराहरू हामीलाई दिएको छ। कम्पाउन्ड एमाउन्ट 14,520 बराबर X चाहिँ P मानेका छौँ 1 + R/100 को पावरमा समय कति छ भन्दाखेरि 2 वर्ष दिएको छ भनेपछि यो चाहिँ इक्वेसन फर्स्ट भयो, पहिलो समीकरण। त्यसै गरी दोस्रो समीकरण बनाउनुहोस्। दोस्रो समीकरण बनाउँदाखेरि चक्रीय मिश्रधन दिएको छ 15,972, समय दिएको छ 3 वर्ष। अब फेरि चाहिँ हामीले कम्पाउन्ड एमाउन्ट 2 बराबर P × 1 + R/100 को पावरमा T लगाउँछौँ अनि कम्पाउन्ड एमाउन्ट दिएको छ अहिले 15,972 बराबर X × 1 + R/100 को पावरमा 3। यो चाहिँ 3 वर्षको लागि भयो। अब समीकरण 2 यो चाहिँ समीकरण 2 भयो। समीकरण 2 लाई 1 ले भाग गर्दा भनेछ भनेपछि यो जुन चाहिँ धेरै वर्ष छ त्यसलाई चाहिँ माथि राख्दाखेरि सजिलो हुन्छ। समीकरण 2 लाई समीकरण 1 ले भाग गर्नुहोस् भनेपछि अब यहाँ अगाडिको कुरा 15,972 भयो र 14,520 ले यता अगाडि भाग गर्यो र पछाडि चाहिँ यो X × 1 + R/100 को पावरमा 3 लाई X × 1 + R/100 को पावरमा 2 ले भाग गर्यो भनेपछि अब यसलाई यो 15,972 लाई 14,520 ले भाग गर्दा 1.10 आयो। यो अगाडिको भयो बराबर यो X ले यो X काट्यो भागमा छ त्यसैले तल र माथि कट्यो र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यो तलपट्टि दुईटा छ यस्तै 1 + R/100 को पावरमा 2 छ, माथि 3 छ भनेपछि यो 2 लाई माथि लगेर घटाउनु भयो भने घाताङ्कको नियम अनुसार घट्छ भनेपछि 1 + R/100 को पावरमा 3 - 1 2 गर्दाखेरि 1 भयो भनेपछि यो यति मात्रै रह्यो 1 + R/100। अब यो 1 लाई अगाडि लैजानुहोस्। यो 1 लाई अगाडि लैजाँदा 0.10 भयो, योसँग घट्न गयो। अब यो 100 लाई चाहिँ यता 0.10 सँग गुणन गर्दाखेरि R बराबर 10% आयो। त्यसर्थ ब्याज दर भनेको चाहिँ हाम्रो 10% प्रति वर्ष आयो। अब अर्को निकाल्न भनेको छ मूलधन कति हुन्छ भनेछ। अब मूलधन निकालौँ। मूलधन निकाल्दाखेरि फेरि 10% लाई समीकरण 1 मा राख्दा भनेछ अब हामीले यो 10% यहाँ राखिसकेपछि x को मान आउँछ भनेपछि 10% लाई यहाँ राख्यो r को ठाउँमा 10%। अब चाहिँ x को मान निकालेपछि हाम्रो के आउँछ त भन्दाखेरि मूलधन आउँछ जुन चाहिँ x बराबर 12,000 रुपियाँ चाहिँ आएको छ भनेपछि मूलधन चाहिँ 12,000 रहेछ र ब्याज दर चाहिँ 10% रहेछ भनेर चाहिँ यसरी निकालियो। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ वैकल्पिक तरिका भनेर अर्को तरिका पनि दिएको छ। तपाईहरुलाई यो सजिलो लाग्छ भने यो पनि हेरेर गर्न सक्नुहुन्छ, तर त्यो वैकल्पिक तरिका भन्दा चाहिँ यो तरिका नै सजिलो छ। अब हामी अर्को उदाहरण हेर्छौं, अर्को तरिकाको प्रश्न। अब उदाहरण 8 मा भनेको छ एकजना व्यक्तिले विकास बैंकमा रु 2 लाख 2 वर्षका लागि प्रति वर्ष 10% को दरमा पाएको ब्याजमा 5% कर कट्टी हुने गरी अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। तर ठीक 1 वर्षपछि बैंकले नीति परिवर्तन गरी सोही ब्याज दरमा त्रैमासिक चक्रीय ब्याज दिने निर्णय गरेछन् भनेछ। अब कर कट्टी गरी पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस्। कर कट्टी गरी दोस्रो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस्। कर कट्टी गरी पहिलो र दोस्रो वर्षका ब्याज रकममा कति फरक छ पत्ता लगाउनुहोस्। कर कट्टी गरी पहिलो वर्षका र दोस्रो वर्षका ब्याज रकममा कति प्रतिशतले फरक परेछ हिसाब गरी गणना गर्नुहोस् भनिन्छ। भनेपछि अब यहाँ हेर्न सक्नुहुन्छ एउटा अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु पर्यो र अर्को त्रैमासिक चक्रीय ब्याज निकाल्नु पर्यो भनेपछि अब हामीले त्यसै अनुसार गर्छौं। यहाँ हेर्न सक्नुहुन्छ मूलधन दिएको छ 2 लाख, 10% ब्याज दर दिएको छ र हामीलाई चाहिँ अर्धवार्षिक र वार्षिक गरी 2 वर्ष चाहिँ समय दिएको छ भनेपछि अब हेर्न सक्नुहुन्छ यहाँ पहिलो वर्षका लागि अर्धवार्षिक चक्रीय ब्याज अनुसार भनेछ भनेपछि
CI1 बराबर के हुने भयो त भन्दाखेरि P × 1 + R अपन अर्धवार्षिक हुने बित्तिकै 200 भयो। R अपन 200 को पावरमा 2t - 1 भयो भनेपछि अब यसमा यो माथिको भ्याल्युहरूलाई राखिदिनुस्। यो राख्दाखेरि कति आयो त भन्दाखेरि 2t को ठाउँमा यहाँ कति राख्नु नि भयो 1 राख्नु नि भयो अनि p को ठाउँमा 2 लाख राख्नु नि भयो। यो चाहिँ यसलाई सल्भ गर्दाखेरि कति आयो त भन्दा 20,500 चाहिँ यसको पहिलो वर्षका लागि अर्धवार्षिक चक्रीय ब्याज आयो। अब 5% यो के भनेछ प्रश्नले 5% करकट्टी हुने गरी भनेछ भनेपछि अब यो आको ब्याजमा 5% रकम कट्टा गर्नुस् भनेपछि CI1 बराबर 20,500 माइनस 20,500 को 5% घटाउनुस् भनेपछि 20,500 को 5 गर्दाखेरि 20,500 × 5/100 हुन्छ प्रतिशतमा निकाल्दाखेरि भनेपछि यो पछाडिको गुणान गर्दाखेरि कति आयो त भन्दा 1,025 रुपैयाँ आयो र 20,500 मा 1,025 घटाउँदा 19,475 रुपैयाँ चाहिँ 5% रकम कट्टी गरिसकेपछि चाहिँ आयो। यो चाहिँ कर कट्टापछिको रकम हो। अब 1 वर्षपछिको चक्रीय मिश्रधन भनेको छ। अब 1 वर्षपछिको चक्रीय मिश्रधन कति भयो त भन्दाखेरि 2 लाखमा कति जोड्नु पर्यो यो 5% कर कट्टा गरिसकेपछिको रकम जोडेपछि 2,19,475 चाहिँ यो 1 वर्षपछिको चक्रीय मिश्रधन आयो। अब के हुने भयो त भन्दाखेरि अब दोस्रो वर्षका लागि मूलधन P बराबर 1 वर्षपछिको चक्रीय मिश्रधन रु 2,19,475 भनेको दोस्रो वर्षको मूलधन चाहिँ पहिलो वर्षको मिश्रधन भयो। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 2,19,475 चाहिँ के भयो त भन्दा दोस्रो वर्षको मूलधन भयो अर्थात् P भयो भनेपछि अब 1/4 वार्षिक चक्रीय ब्याज अनुसार भनेपछि त्रैमासिक चक्रीय ब्याज अनुसार निकाल्दैछौँ। CI2 बराबर P × 1 + R अपन त्रैमासिक हुने बित्तिकै 400 भयो पावरमा 4t - 1 भयो। अब हेर्न सक्नुहुन्छ 2,19,475 भनेको चाहिँ यो P भयो × 1 + R भनेको 10% छ अपन 400 को पावरमा 4 × 1 भयो यो वर्ष भयो -1 भयो भनेपछि अब 2,19,475 इन्टु यो ब्राकेट भित्रको सल्भ गर्दाखेरि चाहिँ 0.1038128906 आयो। यसलाई यससँग गुणान गर्दाखेरि 22,784.33 चाहिँ यसको चक्रीय ब्याज आयो। 1/4 वार्षिक चक्रीय ब्याज आयो भनेपछि अब फेरि यसमा पनि 5% रकम कट्टा गर्नु पर्यो अथवा कर कट्टा गर्नु पर्यो भनेपछि CI2 बराबर 22,784.33 माइनस 22,784.33 को 5% कट्टा गर्दाखेरि 5% भनेको 1,139.21 रहेछ। यसमा यो घटाउँदाखेरि 21,645.12 आयो। अब कर कट्टापछि दोस्रो वर्षका ब्याज रकम कति आयो त भन्दाखेरि यो 21,645.12 भयो। अब ब्याज रकममा फरक के भयो त भन्दाखेरि CI2 - CI1 गर्दाखेरि 21,645.12 माइनस 19,445 घटाउँदा 2,170.12 चाहिँ फरक आयो। अब यिनीहरूको फरकको प्रतिशत निकाल्नुस्। ब्याज रकमको फरक प्रतिशतमा निकाल्दाखेरि CI2 - CI1 अपन CI1 भनेको चाहिँ यो कति आछ यो फरकलाई माथि राख्नुस् र अपन CI1 सँग फरक निकाल्दै हुनुहुन्छ इन्टु 100 गर्नुस् भनेपछि फरक कति आयो त भन्दाखेरि 11.14% चाहिँ फरक आउँदो रहेछ भनेपछि पहिलो वर्षको ब्याज भन्दा दोस्रो वर्षको ब्याज 11.14% ले बढी पाउने रहेछ। यो भयो हाम्रो अर्कै तरिकाको सल्युसन। अब उदाहरण 9 मा हेर्न सक्नुहुन्छ वाणिज्य बैंकले रु 52,500 बाबुलाल र जीवनलाललाई वार्षिक 10% चक्रीय ब्याज दरमा ऋण प्रवाह गरेछ। बाबुलालले 2 वर्षपछि बैंकलाई बुझाएको चक्रीय मिश्रधन र जीवलालले 3 वर्षपछि बुझाएको चक्रीय मिश्रधन बराबर रहेछ भने उनीहरूले बैंकबाट कति रकम ऋण लिएका रहेछन् पत्ता लगाउनुहोस् भनेछ। अब हेर्न सक्नुहुन्छ बाबुलालले ऋण लिएको रकम चाहिँ P1 बराबर X मानेछ। अब यो चाहिँ 52,500 चाहिँ बाबुलाल र जीवनलालले सँगै लिएका हुन् भनेपछि एउटाको X मानिसकेपछि अर्कोको कति हुने भयो त भन्दाखेरि
52,500 मा एक्स घटाइदिइसकेपछि अर्कोको P2 चाहिँ 52,500 माइनस एक्स हुने भयो भनेपछि जीवलालको 52,500 माइनस एक्स भयो भने बाबुलालको एक्स भयो। यो चाहिँ P1 र P2 भयो। अब यहाँ बाबुलालले 2 वर्षपछि बुझाउनु पर्ने चक्रीय मिश्रधन भनेछ। चक्रीय मिश्रधन CA1 बराबर P1 × 1 + r/100 को पावरमा t भयो। P1 कति छ? x छ। 1 + r कति दिएको छ? 10% दिएको छ। अपन 100 को पावरमा 2 भयो भनेको चाहिँ यसलाई सल्भ गर्दाखेरि 1.21x आयो। अब त्यस्तै जीवलालले 3 वर्षपछि बुझाउनु पर्ने चक्रीय मिश्रधन भनेछ। CA2 बराबर P × 1 + r/100 को पावरमा t भयो। अनि यो P2 कति छ त भन्दाखेरि 52,500 माइनस x छ इन्टु 1 + r/100 को पावरमा 3 भनेको चाहिँ r को ठाउँमा 10 भयो, t को ठाउँमा 3 वर्ष भयो। यसको 2 वर्ष थियो, यसको 3 वर्ष भनेपछि अब यसलाई सल्भ गर्दाखेरि 1.331 आयो। यसलाई सल्भ गर्दा यो पछाडिको र यसलाई फेरि एउटा छुट्टै गुणान गर्दाखेरि 52,500 लाई 1.331 ले गुणान गर्दा 69,877.5 आयो र x लाई यसले गुणान गर्दाखेरि 1.331x भयो। अब प्रश्न अनुसार CA1 बराबर CA2 गर्न पाइयो भनेपछि के भनेछ भन्दाखेरि बुझाएको चक्रीय मिश्रधन बराबर रहेछ भनेछ। भनेपछि 2 वर्षपछि र 3 वर्षपछिको चक्रीय मिश्रधन बराबर भएपछि के गर्न पाइयो त? यो दुईटै मिश्रधनलाई बराबर लेख्न पाइयो। अब यति गरिसकेपछि CA1 छ 1.21x र CA2 छ यो पछाडिको भयो। अब यसलाई अगाडि लैजानुस्। यो अगाडि लैजाँदाखेरि पछाडि माइनसमा छ, अगाडि जाँदा प्लस भयो। 1.21x र 1.331x जोडिँदाखेरि 2.541x भयो बराबर यो पछाडिको पछाडि नै छ। अब यो x लाई अगाडि नै राखेर यसलाई पछाडि लैजाँदा भागमा गयो भनेपछि हाम्रो x को मान कति आयो त भन्दाखेरि 27,500 आयो। अतः बाबुलालको कति रहेछ त भन्दाखेरि बाबुलालले ऋण लिएको रकम x को मान 27,000 आइहाल्यो। अब जीवलालले ऋण लिएको रकम 52,500 मा 27,500 घटाउनु भयो भने चाहिँ कति आउने भयो त भन्दाखेरि 25,000 चाहिँ आउने भयो। त्यसैले बाबुलालले रु 27,500 र जीवलालले रु 52,500 माइनस 27,500 घटाउँदाखेरि 25,000 ऋण लिएका रहेछन् भनेर चाहिँ यसरी निकाल्न सकिन्छ। अब यो चाहिँ हाम्रो उदाहरणहरू सबै सकियो, जुन चाहिँ हरेक क्वेसनहरू एकदमै फरक खालका थिए र मैले त्यसलाई राम्रोसँग एक्सप्लेन गरेँ जस्तो लाग्छ। अब तपाईहरुले चाहिँ यिनै उदाहरणहरू हेरेर चाहिँ एक्सरसाइज गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ एकदमै अप्ठ्यारो खालको क्वेसनहरू कुनै पनि छैन। यहाँ चाहिँ सूत्र प्रयोग नगरिकन यो चक्रीय ब्याज निकाल्न भनेको छ र चक्रीय मिश्रधन निकाल्न भनेको छ। यो चाहिँ तपाईहरुले साधारण ब्याजको सूत्र प्रयोग गर्नुस् र हरेक वर्षको लागि मूलधनमा साधारण ब्याज जोडेर चक्रीय ब्याज निकाल्नुस्। अब 4 मा भनेको छ कति प्रतिशत चक्रीय ब्याजका दरले भनेछ। यहाँ चाहिँ ब्याज दर निकाल्न भनेछ, जुन चाहिँ हामीले अगाडि हेरिसकेछौं। त्यसैगरी यिनी प्रश्नहरू माथिको उदाहरणसँग एकदमै सिमिलर छन्। तपाईहरुले यिनी प्रश्नहरूलाई चाहिँ माथिका उदाहरणहरू हेरेर चाहिँ गर्न सक्नुहुन्छ। तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यो 12 नम्बरको क्वेसनहरू इम्पोर्टेन्ट छ, किनकि यसमा धेरै कुरा निकाल्न भनेको छ र आउने तरिका पनि यही हो, क ख ग घ गरेर चाहिँ आउँछ र यसमा करको कुरा गरेको छ, अनि ब्याज दरको कुरा गरेको छ, ब्याज रकमको कुरा गरेको छ र प्रतिशतको पनि कुरा गरेको छ। त्यसैले यो प्रश्नहरूलाई चाहिँ एकदमै महत्त्वपूर्णका साथ जान्ने कोसिस गर्नु होला र यो च्याप्टरमा चाहिँ यति नै। अर्को च्याप्टर अर्को नयाँ भिडियोमा।